यो आकर्षक समारोह का अध्यक्ष महोदय, हाम्रो पार्टी केन्द्र का सचिव तथा अन्य सहयोद्धा सीसीएम कमरेहरू, यहाँ उपस्थित संपूर्ण कमरेहरू र मित्रहरू, संचारकर्मी र अन्य सबै महानुभावहरू, सबभन्दा पहिला त म तपाईहरुको अगाडि उपस्थित भएर तपाईहरुसँग साक्षात्कार हुँदै केही कुरा तपाईहरुका प्रश्नको जवाफ दिने सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। बडो संयोग कस्तो पर्यो भने 2064 सालमा म दुई ठाउँबाट निर्वाचनमा उम्मेदवारी दिएको थिएँ, पहिलो रोल्पा, दोस्रो किर्तिपुर, या यो क्षेत्र त्यो 10 नम्बर क्षेत्र थियो। हिजो म रोल्पा गएको थिएँ, रोल्पाको पनि थबाङमा, त्यहाँ रोल्पा जिल्लाकै सबैभन्दा ठुलो पुलको उद्घाटन कार्यक्रम पनि थियो, यस्तै भेटघाट कार्यक्रम पनि थियो, र त्यहाँबाट म फेरि रोल्पाको सदरमुकाम लिबाङमा आएर त्यहाँको एउटा 50 शय्याको हस्पिटलको उद्घाटन र एउटा आम सभालाई सम्बोधन गरेको थिएँ, र आज दोस्रो दिन फेरि म 64 सालकै निर्वाचनमा उम्मेदवारी भएको अर्को क्षेत्र किर्तिपुर क्षेत्रमा तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदा मलाई विशेष खुसी र गर्वको महसुस भएको छ। म तपाईँहरू सबैलाई, आयोजकलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरू सबैलाई अभिवादन भन्न चाहन्छु, जोजो लप्पा भन्न चाहन्छु। मलाई अघि नै उद्घोषकले भने जस्तै मैले अब लामो तरिकाले यहाँ कुरा राख्न सम्भवै छैन, मैले हाम्रै पार्टीको साथीहरूको अर्को कार्यक्रम भए त रोक्न पनि सक्थेँ, अर्कै पार्टीका नेताहरूलाई बोलाइसकिएको छ, सायद उहाँहरू आइ नै सक्नु भएको छ 11 बजे, त्यसो भएको हुनाले मैले यताउता गर्न मिल्दैन। देशको राष्ट्रिय राजनीतिको असाध्य संवेदनशील विषयमा छलफल छ, त्यसकारण मैले धेरै भन्न सम्भव छैन। म आयोजकलाई र यहाँ किर्तिपुरको अहिले पार्टीको विशेष रूपान्तरण अभियानका सन्दर्भमा तपाईँहरूले गरेको प्रगतिको बारेमा अहिले इन्चार्ज सुरेश सुविदी पथिकले बडो सटीक र मार्मिक रूपमा यहाँका समस्याहरू पनि राख्नु भएको छ, यहाँको विकासको स्थिति पनि राख्नु भएको छ, यहाँको जनताको चाहना के छ र प्रचण्डप्रति जनताले कस्तो सोच्छन् भन्ने कुरा पनि उहाँले बडो चाहिँ सटीक रूपमा व्यक्त गर्नुभएको छ। म तपाईँहरू सबै जो यो अभियानमा संलग्न हुनुहुन्छ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु, र यो अभियान यो कुनै औपचारिक सानो उद्देश्यले एकछिन पार्टी र कार्यकर्तालाई इङ्गेज गराउन त भनेर अगाडि ल्याएको अभियान होइन, सायद तपाईँहरूले बुझि नै सक्नु भएको छ, र यहाँ प्रस्तुत रिपोर्टले पनि तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरा देखाउँछ। तर पनि म फेरि तपाईँहरूको ध्यान आकर्षित के गर्न चाहन्छु भने, हाम्रो पार्टी पनि विगतमा आफ्ना उद्देश्यहरू, आफ्ना मुद्दाहरू, आफ्नो आदर्श र निष्ठाबाट केही विचलित भएकै हो, विभाजित पनि भएकै हो, र जनताले हामीबाट जस्तो आशा अपेक्षा गरेको हो त्यसबाट हामी कहीँ न कहीँ टाढा जाँदै गरेको स्थिति पनि हो। हामीले सैद्धान्तिक रूपले भन्दा अबको हाम्रो क्रान्ति समाजवादी क्रान्ति भनेर भन्ने, संविधानमा पनि अब राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा पनि राख्ने, तर हाम्रो विचार, हाम्रो आचरण, हाम्रो शैली, हाम्रो काम गर्ने सबै तरिकाहरू चाहिँ समाजवाद उन्मुख नहुने, कम्युनिस्ट उन्मुख नहुने जो अवस्था सिर्जना भयो, हाम्रो यो अवस्थाले हिजो त्यत्रो क्रान्ति बलिदान, त्यसपछिको शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्ता युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पार्टी कमजोर हुँदै गएपछि वैचारिक ढङ्गले पनि कुनै न कुनै रूपले विचलनतिर जान थालेपछि, सङ्गठनात्मक रूपले विभाजन हुन थालेपछि,
त्यसको मूल्य त हामीले त चुकाउन पर्थ्यो, चुकायौँ पनि। तर स्थिति के देखा पर्यो भने सिङ्गै राष्ट्रले चुकाउनु पर्ने अवस्था आइलाग्यो। अब फेरि प्रतिक्रान्तिकारीहरू, फेरि सामन्ती निरङ्कुशतावादीहरू, फेरि विदेशी प्रभुत्ववादीहरू कुनै न कुनै रूपमा नेपाललाई कमजोर पार्ने र यो परिवर्तन उल्ट्याउने सपनाहरू देख्न थाले, ती दुस्साहसहरू देखिन थाले। यो सबै परिस्थितिमा कसले जिम्मा लिने, कसले नेतृत्व गर्ने हो त? यो परिस्थितिको निम्ति सबभन्दा बढी दायित्व कसको हो भन्ने बारेमा धेरै गम्भीरतापूर्वक छलफल गरेर हामीले केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई पुरै जनवादी तरिकाले आफ्ना विचार अभिव्यक्ति गर्ने अवसर दिएर र यो पार्टीलाई रूपान्तरण गरेर राष्ट्र बचाउने, यो पार्टीको रूपान्तरण पार्टीको निम्ति मात्रै होइन, नेपाल राष्ट्रको स्वाधीनता, यसको राष्ट्रिय एकता, यसको सामाजिक सद्भावको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो पार्टीमा छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। समाजवादको आधार तयार पार्ने जिम्मेवारी पनि हाम्रो नै हो, हामी त्यसमा पुग्यौँ। र त्यसको निम्ति सबभन्दा पहिला हामीले नै आफूलाई रूपान्तरण गर्नुपर्छ, जनतामा जानुपर्दछ। हिजो जनताले हामीलाई दिएको भरोसा र हाम्रो तर्फबाट भएका कमी कमजोरी एकचोटि जनताको घर दैलोमा गएर हामीले आत्मसमीक्षा गर्नुपर्दछ, आत्मालोचना गर्नुपर्दछ। शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, हिजो जनयुद्धका, जनआन्दोलनका विभिन्न स्वरूपका गतिविधिमा संलग्न जनतासँग जानुपर्छ भनेर निष्कर्ष निकाल। यो कुनै कार्यनैतिक कुरा होइन, यो कुनै औपचारिक कुरा होइन, यो निकै दूरगामी रणनैतिक महत्त्वको, राष्ट्र बचाउने, समाजवादी आन्दोलन सृष्टि गर्ने, प्रतिगमन र प्रतिक्रान्तिका सबै दुस्साहसहरूलाई परास्त गर्ने एउटा महान अभियानको सुरुवात हो यो। यसले नै एकैचोटि सबै गर्छ भन्ने भ्रममा पार्टी नेतृत्व छैन, तर यो सुरुवात हामीले गरेका छौँ। सम्मेलन र अधिवेशनसम्म पुग्दा हामी फेरि एउटा नयाँ संश्लेषणमा पुग्नेछौँ र अनि हामी संविधानमा हिजो हामीले त्याग, तपस्या र बलिदानका कीर्तिमानहरू कायम गरेर हासिल गरेका उपलब्धिको रक्षा, त्यसको परिमार्जन हुँदै समाजवादतिरको यात्रामा जाने फेरि तयारी, एउटा नयाँ आन्दोलनको, एउटा नयाँ अभियानको तयारी हामीले नै सुरु गर्नुपर्छ भन्ने सङ्कल्पसहित सुरु गरिएको अभियान हो। म तपाईँ सबै कमरेडहरूलाई र यहाँ उपस्थित अन्य पार्टीका नेता कार्यकर्ता हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि म भन्न चाहन्छु, यो राष्ट्रका निम्ति, यो संविधान र गणतन्त्र, लोकतन्त्रको रक्षाका निम्ति, यो एउटा नयाँ युगतिर देशलाई लैजानको निम्ति सुरु गरिएको अभियान हो। यसमा सबैको सक्रिय योगदान, सक्रिय सहभागिता आवश्यक छ भनेर म पहिलो अपिल यो गर्न चाहन्छु। दोस्रो, यो कुराको सुरुवात कसले गर्ने भन्दा, त्यो कामको सुरुवात यो पार्टीले त गर्नुपर्छ नै, तर यथार्थमा समाजमा प्रभाव पर्ने गरी आफ्ना गतिविधि अगाडि बढाउन सरकार अगाडि आउनु पर्दछ। संयोगवश भनौँ, आवश्यकतावश, यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नुहोला, संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन, हामी 64 जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नुपर्दछ। मलाई अहिले व्याख्या गर्ने समय भएन, मलाई लाग्छ तपाईँहरूले मोटामोटी बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार
अगाडि बढाउने प्रयास गर्यौं गरिराखेका छौं। त्यसको निम्ति हामीले केही महत्त्वपूर्ण पहलहरू गर्यौं गर्दै छौं, अझ अगाडि जाँदै छौं। तपाईहरुलाई थाहा छ तराई मधेशमा लाखौं किसानहरू, गरिब किसानहरू दलाल सामन्त र जमिनदारहरूबाट मिटर ब्याजी उत्पीडन तपाईँ हामीलाई थाहा छ। धेरै वर्षदेखि यो चर्चा चल्यो नेपाली समाजमा, तर कुनै पनि सरकारले ती गरिब किसानहरू, त्यो सानो संख्यामा छैनन् तिनीहरू, लाखौँ लाख गरिब किसानहरूको हक अधिकारको पक्षमा कुनै निर्णय गर्न नसकेको स्थितिलाई हामीले पहिलोचोटि उच्च स्तरीय आयोग बनाएर कारवाहीको प्रक्रिया सुरु गऱ्यौँ, किसानहरूको उन्मुक्तिको प्रक्रिया सुरु गऱ्यौँ, पछि ऐन नै बनाएर ऐन मार्फत उनीहरूलाई कारवाही गरिँदैछ। अहिले लाखौँ किसानहरू एउटा नयाँ स्वतन्त्रताको, नयाँ मुक्तिको सास फेर्दैछन्। यो कुरा पहिलोचोटि भएको छ। तपाईँ हामीलाई थाहा छ नागरिकताको समस्या समाधान नभएर झन्डै 8-10 लाख युवाहरू, त्यसमा पनि मुख्यत मधेसका युवाहरू सबै आफ्नो भविष्यका सम्भावनाहरू वञ्चित भएको र त्यसलाई रोकेर तिनलाई कुण्ठित गरेर आत्महत्यासम्म जाने परिस्थिति सिर्जना भएको थियो। हामीले आँट गऱ्यौँ, हामीले आँट गऱ्यौँ र उनीहरूलाई नागरिकता वितरण गर्ने निर्णय गऱ्यौँ। त्यसलाई कार्यान्वयन भइराखेको छ र त्यसले एउटा नयाँ वातावरण बन्यो। तपाईँहरूलाई थाहा छ विदेशमा भएका लाखौँ नेपाली युवाहरूको निम्ति भनेर हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गऱ्यौँ। अहिलेसम्म झन्डै 4 लाख श्रमिकहरू त्यसमा आबद्ध भएका छन्। उनीहरूको भविष्यको सुनिश्चितताको निम्ति आफैमा यो ठुलो कुरा हो र देशभित्र अनौपचारिक क्षेत्रमा रहेका मजदुरहरू, श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरू, जसको सङ्ख्या 40-50 लाख अनुमान गरिएको छ, तिनीहरूको चाहिँ पनि कोषमा आबद्धताको निम्ति घोषणा गरियो। यो आफैमा सामाजिक न्यायका क्षेत्रमा सुरु गरिएका केही महत्त्वपूर्ण कदमहरू हुन्। अनि यही सरकारले नक्कली भुटानी शरणार्थीको बारेमा भएको राज्यको सरकारका उच्च ओहदामा पुगेका कर्मचारी मन्त्रीदेखि सबैको मिलिमत्वमा भएको कुराको पर्दाफाश गर्नको लागि हामीले दृढताको साथ अगाडि बढाउँ र सुशासनको एउटा नयाँ सुरुवात, भूमाफियाका विरुद्ध सङ्घर्षको सुरुवात अनि तस्करीका विरुद्ध सङ्घर्षको एउटा नयाँ सुरुवात गऱ्यौँ। यसले आम जनतामा एउटा सकारात्मक तरङ्ग अब केही हुन्छ कि भन्ने आशाको रक्त सञ्चार पक्कै पनि गरेको छ भने समाजका जाली फटा र शोषकहरू अलि आतङ्कित भएर सरकारलाई बदनाम गर्ने, नेतृत्वलाई घेराबन्दी गर्ने अनेक कसरत छन्। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन, मलाई लाग्छ तपाईँहरूले पनि नजिकबाट हेरिराख्नु भएको छ, त्यसको हामी प्रतिवाद गरिराखेकै छौँ। र अहिले देशको राष्ट्रिय हितको दृष्टिकोणले, राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, चाहे भारत भ्रमणको कुरा गरौँ, चीन भ्रमणको, अमेरिकाको या इटालीको, ती सबैमा नेपालको राष्ट्रिय हितका पक्षमा, नेपाली जनताको आर्थिक विकासको आवश्यकताको पक्षमा धेरै निर्णयहरू भएका छन्, धेरै समझदारी भएका छन्, जो नेपालको इतिहासमा अहिलेसम्म भएकै थिए। यो कुरा भन्न तपाईँ हामी कोही अप्ठ्यारो मान्नु पर्दैन, धक फुकाएर जनतालाई भनिदिनु पर्ने हुन्छ। सिमानाको समस्या हल गर्छौँ भनेर भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्ने ठाउँमा सजिलै आयो भनेर हामीले सोच्नु हुँदैन। भारत बङ्गलादेश र नेपालको बिचमा जे व्यापार सम्झौता, विद्युत व्यापार सम्झौता भएको छ, त्यो पनि सजिलै आएको कुरा होइन। 25 वर्षदेखि थन्किएर बसेको पञ्चेश्वर अगाडि बढाउने जो डिपिआर तयार भएको छ, त्यो सजिलै भएको होइन। यस्ता थुप्रै कुराहरू, कृषिको विकासको निम्ति जे कुरा गरिएको छ र राष्ट्रसङ्घको महासभामा गएर नेपालमा क्लाइमेट चेन्जको चाहिँ डरलाग्दो इम्प्याक्टको बारेमा जबरजस्त अपिल गरिएको छ अन्तर्राष्ट्रिय समुदायलाई, र त्यही अपिलको आधारमा राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण भयो मेरै निम्तोमा, र उहाँले के बोल्नुभयो तपाईँ हामी सबैले सुनेका छौँ। र छिटै अब COP28 भनेर क्लाइमेट चेन्ज सम्बन्धी विश्व सम्मेलन हुँदैछ,
त्यहाँ हामीले अहिले केही माग्ने भिखारी जस्तो भएर जाँदै छैनौँ। हामी यो मौसम परिवर्तनको आन्दोलनको नेता भएर हामी जाँदैछौँ नेपाल, र त्यहाँ गएर हामीले हाम्रो हक अधिकार स्थापित गर्न सङ्घर्ष गर्दैछौँ। यी र यस्ता थुप्रै कुराहरू यो पटक भएका छन्, तर यो पटक भएका यी कुराहरूलाई सबै बुर्जुवाहरूले, सबै रियाक्सनरीहरूले स्वीकार्न पटक्कै चाहेका छैनन्, चाहँदैनन्। त्यसलाई जनताको बिचमा पुर्याउने दायित्व तपाईँ हाम्रै हो, हामीले यसलाई पुर्याउनु पर्नेछ। त्यसकारण 64 एउटा स्थिति थियो, मैले भनिहालेँ हिजो रोल्पा र आज किर्तिपुर, बडो संयोग परेको छ। हामी 64 त फर्किन सक्दैनौँ, अब आउने भनेको त 64 होइन 84 हो। 84 हामी 64 जस्तै जनताको पक्षमा, जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौँ। हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै गर्छौँ, अझै गर्छौँ। मैले भनेको थिएँ कति दिन सरकार रहन्छ, प्रधानमन्त्री रहन्छ, त्यो मुख्य कुरा होइन। मुख्य कुरा जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा हामीले कति राम्रो काम सुरु गर्छौँ त्यो मुख्य कुरा। हामीले राम्रो काम सुरु गऱ्यौँ भन्ने कुरा जनतालाई बुझाउन सकियो भने एउटा लहर जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूले सुन्नुभयो, अहिले पछिल्लोचोटि आर्थिक समस्या समाधानको निम्ति हामीले लगातार प्रयत्न गरेका छौँ। मौद्रिक नीति र वित्तीय नीतिको अन्तर्विरोध समाधान गर्नको लागि, ब्याङ्क ब्याज दर घटाउनको निम्ति, जग्गाको कित्ता काग खुलाउनको निम्ति, अर्थतन्त्रलाई गति र चलायमान बनाउनको निम्ति धेरै मेहनत गरियो, भने जस्तो परिणाम आएन, अझै पनि आएको छैन। केही सुधार पक्कै पनि भएको छ, पहिला श्रीलङ्का नै हुन्छ भन्ने आतंक अब नेपालमा छैन। अहिले राजस्व पनि वृद्धि हुन थालेको छ, पर्यटक त इतिहासमै सबभन्दा बढी पर्यटक नेपाल भित्रिएका छन् एकै महिनामा, रिकर्ड बनेको छ। रेमिटेन्स बढ्यो, धेरै नै बढ्यो भनेर धेरै खुसी हुन त हुँदैन। हामी रेमिटेन्स बढेर नेपालीलाई दीर्घकालीन रूपले हित हुन्छ भन्ने त होइन, तर अहिलेको आर्थिक सङ्कट समाधान गर्नको लागि त्यो पनि एउटा फ्याक्टर चाहिँ हो, त्यो भएको छ। अहिले विदेशी मुद्राको सञ्चितको स्थिति अत्यन्त उत्साहप्रद छ, अब राजस्व पनि घट्न थालेको, के अरे बढ्न थालेको, र अहिले आर्थिक समस्या समाधान गर्नको निम्ति मैले तिहारको लगत्तै पछि एउटा बृहत भेलाको आयोजना गर्दैछु, र त्यसबाट निष्कर्ष निकालेर अर्थतन्त्रमा एउटा गुणात्मक पहल आउने नीति कार्यक्रम र बजेटका सन्दर्भमा मैले पहिले पनि पार्लियामेन्टमा बोली पनि सकेको छु, त्यो काम गरिँदैछ। र तपाईँ सबै नेता कार्यकर्ता र समर्थक शुभचिन्तक साथीहरूले सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सुरु गरेका यी पहल कदमीहरूको पक्षमा जनतालाई बुझाइदिनुपर्छ, मैले तपाईँहरूसँग गर्ने अपिल यही नै हो, सरकार र पार्टी दुवैतिरबाट। अहिले हामी केही ठुला आयोजनातिर हाम्रो ध्यान छ, त्यो कुरा पनि तपाईँहरूले जनतालाई बुझाइदिनु पर्दछ। नेपालको जलविद्युतको सन्दर्भमा कर्णाली चिसापानी 10,800 मेगावाटको परियोजना अध्ययनको निर्णय अस्तिको क्याबिनेटबाट हामीले गरेका छौँ, र त्यसलाई एडिबीको सहयोगबाट अध्ययन गर्ने र पछि जोइन्ट भेन्चरबाट त्यसको निर्माणतिर लैजाने, त्यसले त्यसलाई गेम चेन्जर प्रोजेक्ट हुनसक्छ। त्यो अहिलेसम्मको सब अहिले हामीले 100 वर्षमा 5,000 मेगावाटमा छौँ, एउटै प्रोजेक्ट 10,800 भनेको सामान्य कुरा होइन, तर त्यो सम्भव छ। बुढी गण्डकी अगाडि बढाउन हामीले एउटा नयाँ पहल अस्तिबाट गरेका छौँ। हामीले अहिले क्रिकेटमा युवाहरूको जुन क्रेज देखा परेको छ त्यसलाई सम्बोधन गर्नको लागि मूलपानी, विराटनगर र भरतपुरका क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा छिटोभन्दा छिटो निर्माण गर्ने डिसिजन हामीले अस्ति गरेका छौँ। निजगढ र फास्ट ट्र्याक तपाईँ हामीलाई थाहा छ, त्यो निजगढ एयरपोर्टको 4 किल्ला तोकेर चाहिँ त्यसलाई काम अगाडि बढाउने बारेमा पनि अस्तिको दिन नै हामीले निर्णय गरेका छौँ। यी सबै कुराले यो सरकार सम्पूर्ण आफ्नो क्षमताको साथ
बाध्यता छन् सीमा छन् हामीले जे चाहे त्यही गर्न सक्ने स्थिति छैन। हामी गठबन्धनको सरकार हो, गठबन्धनका सबैलाई मिलाएर लानु छ, सबैलाई समेट्नु छ। मैले गठबन्धन मात्रै होइन प्रतिपक्षलाई पनि पटक पटक सायद तपाईँहरूले देखिराख्नु भएको छ, कहिले सिंहदरबारमा कहिले बालुवाटारमा कहिले बालकोटमै गएर भए पनि समझदारी बनाउने र सहमतिबाट देशलाई अगाडि लैजाने कोसिस पहिलेको भन्दा धेरै तीव्र गतिमा अगाडि बढेको छ। यी सबै सकारात्मक कुराहरू जनतालाई बुझाइदिनु पर्दछ र जनतालाई 84 जाँदा यो देशको परिवर्तन पनि जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनमा जो भूमिका माओवादीले खेलेको हो, अब जनताका सबै समस्या समाधानको नेतृत्व पनि माओवादीले गर्न सक्छ भन्ने विश्वास दिलाउनु छ। म तपाईँहरूलाई सुरुमा यति भने, अब यहाँ तपाईँहरूले किर्तिपुरका जो समस्या राख्नु भएको छ यो कुरा मलाई केही दिन अगाडि मात्रै यहाँबाट एउटा डेलिगेसन गएर किर्तिपुरमा यो अभियान सञ्चालनको दौरानमा यहाँ देखिएका समस्याको बारेमा ध्यानाकर्षण पत्र भनेर दिनुभएको छ र किर्तिपुरको कुरालाई पक्कै पनि तपाईँहरूले जसरी किर्तिपुर र प्रचण्डको सम्बन्ध भन्ठान्नुहुन्छ, पहिलोचोटि प्रचण्डले चुनाव लडेको क्षेत्र र यहीँबाट चुनाव लडेर प्रधानमन्त्री बनेको भन्ने कारणले त्यो कहिल्यै मेटिँदैन, त्यो त इतिहास भइ नै सक्यो। र तपाईँहरूको मनबाट पनि प्रचण्ड चाहिँ हराउँदैन, कहिले रिस उठ्छ होला, कहिले बेसरी माया लाग्छ होला, तर पनि प्रचण्ड त्यहाँ रहिराखेको छ भने प्रचण्डको मनमा पनि किर्तिपुरप्रति मैले पहिलोचोटि गर्न नसकेकोमा मलाई पश्चाताप छ। मैले त्यो जनताको अगाडि आत्मालोचना गरि पनि सकेको छु कि फेरि मलाई के थियो, म सायद 5 वर्ष सरकार चलाउँछु, त्यत्रो हामीसँग बहुमतै थियो, 5 वर्षमा त मैले किर्तिपुरमा धेरै गर्छु होला भन्दा भन्दै 9 महिनामा त सरकारै छोड्न पर्ने स्थिति भयो। मलाई बडो दुःख छ र म चाहन्छु कि फेरि किर्तिपुरको जनताले त्यति बेला हामीबाट त्यति बेला मबाट जे अपेक्षा गरेको हो त्यो पुरा गर्न मैले फेरि एउटा नयाँ पहल, त्यति बेला त मलाई अनुभव पनि अब चाहिँ पहल गर्नेछु त्यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यति बेला म भर्खरै युद्धबाट विद्रोहबाट आएको हुनाले यो प्रक्रियाभित्रका सबै नुकाइन कर्नर भन्छ नि सबै कुरा नबुझेर पनि गाह्रो भयो हो, अब त म बुझ्ने भएको छु, अब सबै थाहा पाएँ को कसले के गर्दछ, त्यस कारण त्यो गरिन्छ। अब तपाईँहरूले सोधेका प्रश्नको म छोटो मात्रै उत्तर दिन्छु तर यो विषयलाई म गम्भीरतापूर्वक लिन्छु भन्ने कुरा बुझिदिन म अनुरोध गर्दछु। पहिलो प्रश्न रमेश कुमार महर्जनले सोध्नु भएको छ, यो खास गरी तपाईँले सोध्नु भएको चाहिँ यो शोभासीको सम्बन्धमा घर जग्गाको विषयमा छ। यस विषयमा विस्तृत रूपमा स्थानीय किर्तिपुर पार्टीका तर्फबाट तयार भएको प्रतिवेदन तथा ज्ञापन पत्र समेत आइसकेको छ, मैले भनिसकेँ, यस विषयमा पनि अध्ययन भइरहेको छ। यसमा केही कानुनी जटिलता भनिएको छ तर अहिले पहिला जति बेला शशि श्रेष्ठ हाम्रो पार्टीको तर्फबाट भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो हामी धेरै मेहनत गरेका थियौँ शोभासीको समस्या र यो बेलिसाको समस्या हल गर्नको लागि, उहाँले धेरै मेहनत गर्नुभएको थियो मैले आफैले देखेको छु र विधेयक चाहिँ त्यो प्रस्तावहरू तयार पनि पार्नुभएको थियो तर त्यो जानेर गएर रोकिएको मलाई थाहा छ। म त्यसलाई फुकाउनको लागि एउटा उच्च स्तरीय अधिकार सम्पन्न समस्या समिति गठन गर्ने सोचेको छु, त्यो गठन गरेर समस्याको गाँठो फुकाइनेछ। अर्को प्रश्न जो लागेको दरबार सम्बन्धी तपाईँले राख्नुभएको छ, सङ्ग्रहालयको पुनस्थापनाका लागि स्थानीय तथा प्रदेश सरकारसँग समेत समन्वय गरी आवश्यक योजना सञ्चालन गरिनेछ, ऐतिहासिक किर्तिपुर दरबारको पुनर्निर्माण एवं पुनस्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने काम तत्काल अगाडि बढाइनेछ भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को राकेश विष्टले राख्नुभएको प्रश्नमा, देशमा सुशासनका लागि रोजगारी शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा सुधारको लागि आवश्यक योजना बनिरहेको छ, यसको प्रभावकारी कार्यान्वयनमा सरकारको ध्यान मुख्य रूपमा केन्द्रित भइरहेको तथ्य यहाँहरूलाई पनि जानकारी नै छ, किर्तिपुर र उपत्यकाको पर्यटन विकासमा योगदान गर्न सक्ने चम्पादेवी मोटर बाटो तथा पदमार्ग निर्माणका सम्बन्धमा केही कानुनी जटिलताको निराकरण हुने बित्तिकै यसको कार्यान्वयन अगाडि बढाइनेछ र कानुनी जटिलता समाधान गर्ने पहल पनि सरकारले गरिराखेको जानकारी गराउन चाहन्छु।
अर्को प्रश्न सोध्नु भएको छ गोविन्द महर्जनले, यो चाहिँ खास गरी आर्थिक समस्या आर्थिक मन्दीसँग सम्बन्धित छ। विश्वव्यापी आर्थिक मन्दीको नेपालमा पनि असर परेको तथ्य हामी सबैले देखेकै छौँ। सरकारको पहलमा समग्र देशको आर्थिक सूचकाङ्क सुधार उन्मुख रहेको छ। यसको सकारात्मक प्रभाव समग्र देश र कीर्तिपुर नगर क्षेत्रमा पनि पर्दै जाने विश्वास मैले दिएको छु। सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानका लागि नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने विषय उच्च स्तरीय सुझाव कार्यदल मार्फत नेपाल सरकारलाई प्राप्त भइसकेको छ। किनभने हामीले उच्च स्तरीय कार्यदल बनायौँ, पटक पटक त्यसको अवधि थप्यौँ। अस्तिको दिन चाहिँ त्यसबारेमा प्रधानमन्त्री कार्यालयमा गम्भीर छलफल भएर कार्यान्वयनमा लैजाने सुझाव परिमार्जन सहित भन्ने निर्णय भइसकेको जानकारी गराउन चाहन्छु। सहकारी मन्त्रालय अन्तर्गत समितिहरूलाई थप प्रभावकारी बनाई यहाँहरूको समेत गुनासो र समस्या समाधानमा पहल कदमी लिने विश्वास दिलाउन चाहन्छु। अनि त्यसपछि प्रकाश महर्जनजीले राख्नु भएको छ यो त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित, त्रिवी सभामा स्थानीय सरकारको आधिकारिक प्रतिनिधित्व गराउनको लागि त्रिवी ऐनमा नै संशोधन गर्नुपर्ने आवश्यकता छ। मलाई कीर्तिपुरवासी जनताको मनोभावना थाहा छ, पहिल्यैदेखि नै थाहा छ। यसका लागि सम्बद्ध मन्त्रालय मार्फत अगाडि बढाउन कुलपतिका हैसियतले मैले निर्देशन दिने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्रिवीभित्रकै ल्याबोरेटोरी स्कुल कुन निजी संस्था वा व्यक्ति अन्तर्गत सञ्चालन भइरहेको छ बुझेर कीर्तिपुर नगरपालिका मार्फत ल्याउन यहाँहरूले नगरपालिका मार्फत औपचारिक पहल गर्नुहोला। मैले सम्बन्धित मन्त्रालय मार्फत आवश्यक समन्वय गर्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसपछि सुजिन्द्र महर्जनले राख्नुभएको प्रश्नको बारेमा, गुठीको दीर्घकालीन विकास र प्रवर्धन सहित विद्यमान समस्या समाधान गर्न तत्काल सरकारवाला निवार समुदायको प्रत्यक्ष सहभागितामा विधेयक लगायतका विषयमा सुझाव दिन उच्च स्तरीय सुझाव कार्यदल गठन गरिने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। ऐतिहासिक स्थल चोबारमा रहेको मञ्जुश्री पार्कलाई उपत्यकाको नमुना पार्कको रूपमा थप विकास गर्न यसै आर्थिक वर्षमा सम्भव भएसम्म बजेटको व्यवस्था हुनेछ। पार्टी नेता दिलीपजीको अगुवाईमा स्थापित कीर्तिपुरको जनपोली क्लिनिकका लागि पनि कार्यक्रम लिएर आउनुहोस्, सरकारबाट सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। चोबार बनाउन प्रस्तावित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तथा चोबारमा प्रस्तावित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तथा प्रदर्शनी स्थलको डिपिआर बनेको जानकारी छ। सम्बद्ध मन्त्रालय र मन्त्रीसँग सल्लाह गरेर काम अगाडि बढाइनेछ। हिमाल सिमेन्ट कम्पनी र इन्टर मोडल यातायात विकास समितिको तर्फबाट स्थानीय जनताको जग्गा सरकारको नाममा के कसरी गएको रहेछ विभागीय मन्त्री सचिवहरूसँग बुझेर फिर्ताका लागि पेश गर्न तत्काल निर्देशन दिने विश्वास दिलाउन चाहन्छु। त्यसपछि गङ्गा देवीजीले महर्जनले राख्नु भएको छ, स्थानीय उद्यम र व्यापार व्यवसायमा सहजीकरण गरी सशक्त बनाउनका लागि कम्पनी दर्ता निशुल्क गरिएको छ। राजस्व सञ्चालन लगायत केही विषय थप सेवाग्राही मैत्री बनाउन सरकारले गृह कार्य गरिराखेको छ। यसको परिणाम छिटै अनुभूति गर्नुहुनेछ। महिला आरक्षण र हक अधिकार स्थापनाका लागि हाम्रो पार्टी र सरकार निरन्तर क्रियाशील रहेको तथ्य जानकारी गराउन चाहन्छु। त्यसपछि मोतीलाल नेपालीको प्रश्न छ। मोतीलाल नेपालीको प्रश्नका सन्दर्भमा उहाँले उल्लेख गर्नुभएको भन्दा धेरै तथ्य र धेरै पटक मेरोमा यो विषय आइसकेको छ र मैले पनि विभागीय मन्त्रीलाई भनी पनि रहेको छु। यस विषयमा तत्काल सत्य तथ्य छानबिन गरी व्यक्तिगत नाममा दर्ता रहेको सार्वजनिक पोखरी सार्वजनिक कायम गर्न मन्त्रालयलाई निर्देशन दिइनेछ। त्यसपछि मदन भुषालजीको प्रश्न छ, दलित सम्बन्धी, जनताको बलिदानले जनसंविधान बन्यो, त्यसमा दलित अधिकारहरू छन् तर त्यो व्यवहारमा लागू भएन भनेर उहाँले राख्नु भएको छ। संविधान र कानुनको व्यवस्था बमोजिम दलितहरूमाथि कुनै पनि किसिमको भेदभाव गर्नु दण्डनीय छ। यस्तो भेदभाव भएमा सरकारले कानुन बमोजिम कारवाही गर्नेछ। साथै दलितको अधिकार प्राप्तिका लागि मैले हर तरहले प्रयास गरिरहेको बारे
यहाँहरू जानकार नै हुनुहुन्छ। मैले अहिले बडो संक्षिप्तमा मात्रै भने, मैले फेरि पनि के दोहोऱ्याउँछु भने, किर्तिपुरबाट म कहाँ जो ध्यानाकर्षण पत्र गएको छ मैले प्रधानमन्त्री कार्यालयमा त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनको लागि निर्देशन दिइसकेको छु। आज तपाईँहरूले पनि राख्नुभएका यी प्रश्नले मलाई सरकार अझ गम्भीर हुनुपर्ने र किर्तिपुरवासी जनताका वास्तविक समस्या समाधानका निम्ति अझ धेरै पहल गर्नुपर्ने कुराको बोध मलाई भएको छ। मेरो तर्फबाट त्यसको निम्ति प्रयास गर्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै र यो आयोजनाको लागि, विशेष खालको आयोजनाको लागि कमरेडहरूलाई धन्यवाद भन्दै र अरू केही समय जो पत्रकारको तर्फबाट पनि यहाँ प्रश्न राख्नुभएको थियो त्यसमा पनि मेरो ध्यान छ, म त्यसलाई पनि गम्भीरतापूर्वक सम्बोधन गर्ने पहलको विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।